भनिन्छ कम्युनिस्टहरू अध्ययनशील हुन्छन्, विद्रोही मात्र होइन, पठन संस्कृति कम्युनिस्ट चरित्रको एउटा अनिवार्य पाठ हो। नमस्कार, आज हामी किताबका कुरामा कम्युनिस्टहरूको यही चरित्रबारे कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका युवा नेता लेखनाथ न्यौपाने, जसले भर्खरै बजारमा सङ्घर्षको इतिहास नामक आफ्नो पुस्तक पनि ल्याउनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। तपाईँको किताब यो सङ्घर्षको इतिहास मेरो हातमा छ, यही किताबबाट आजको कार्यक्रम सुरु गरौँ। केही पढिदिनुहोस्। पठन संस्कृति केन्द्रित भएको प्याराग्राफै पढ्छु। सबैभन्दा बढी अध्ययनशील भनेर परिचय स्थापित गरेका कम्युनिस्टहरू, पढेको सिद्धान्त जीवन र व्यवहारमा उतार्ने क्रान्तिकारी कम्युनिस्टहरू, कम्युनिस्टहरूको झोलामा अनिवार्य पुस्तक हुन्छ, उनीहरूका छलफल र बैठक पुस्तकालयमा राखिन्छ भन्ने मान्यता पनि उत्तिकै स्थापित थियो। आज सिद्धान्त जीवन र व्यवहार एवं पुस्तक अध्ययन र बैठकको परिचय स्खलित छ। यसबारे राजनीतिमा सक्रिय पछिल्लो पुस्ता गम्भीर छलफलसहित सक्रिय, नैतिकवान र अध्ययनशील भयो भने स्खलित कम्युनिस्ट संस्कारलाई पुनः गौरवपूर्ण बनाउन सकिन्छ। यति पढेँ। यो विश्वासबाटै आजको कुरा पनि सुरु गरौँ। के विश्वास लाग्छ अब त्यतातर्फ लाग्लान् कम्युनिस्ट कार्यकर्ताहरू, कि अध्ययनको त्यो पद्धतिबाट जुन स्खलित छन् भनेर यहाँले किताबमा पनि लेख्नुभयो, जुन अहिले भन्नुभयो, र व्यवहारमा पनि त्यो देखिन्छ? म सापेक्षित विश्वस्त भनौँ त्यसलाई। अघिल्लो पुस्ताको बारेमा मैले यहाँ मैले पढेको प्याराग्राफमा छैन विषय, छैन, किनभने विश्वास गर्ने पछिल्लो पुस्तालाई हो र मेहनत र लगानी पनि पछिल्लो पुस्तालाई गर्नुपर्छ भन्ने मेरो ठम्याइ छ। त्यसकारण मेहनत गरियो भने, इमान्दारितापूर्वक र नैतिक बलसहित मेहनत गरियो भने त्यो पुस्तालाई पठन संस्कृतिमा फर्काउन सकिन्छ भन्ने म विश्वस्त छु। तर धेरै कार्यकर्ताहरू अहिले त अब नेकपाका नेताहरू मन्त्री हुनुहुन्छ, सांसद हुनुहुन्छ, विभिन्न लाभका पदहरूमा हुनुहुन्छ, उहाँहरूको बास निवास छलफलका केन्द्र चाहिँ त्यही मन्त्रालयका क्यान्टिनमा, सिंहदरबारका चौरमा, वा आम्दानी हुने ठाउँ त्यस्तै निकाय जहाँनिर भर्ती हुनुहुन्छ जिम्मेवारी लिएर, त्यसमै यसो मिलाउने बिचौलिया बढी बन्दैछन् भन्ने एउटा आरोप छ नि। मेरो विचारमा यो आरोपलाई हामीले सच्याउनुपर्छ। आरोपको रूपमा मात्रै बुझियो भने नकारात्मक धारणाको विकास हुन्छ, र यो आलोचनालाई पछाडि फर्केर समीक्षा गर्ने र यसलाई सच्याउने चेतनामा हामी उठ्नुपर्छ, र त्यसो गरियो भने मात्रै मतलब अध्ययनको चाहिँ संस्कारलाई पुनर्जीवित गर्न सकिन्छ। यो कुरो तपाईँले भनेको कुरो साँचो हो कि अघिल्लो पुस्ताले अब नपढेर पनि धेरै बढी फरक पर्दैन। तपाईँले भनेको जस्तो मन्त्री हुने अधिकांश जाने साथीहरू या नेतृत्वको अधिकांश साथीहरू अघिल्लो पुस्तामा पर्नुहुन्छ, उहाँहरूले पढ्नुभयो भने होला, योगदान पनि गर्नुभयो, एउटा प्रकारको परिणाम पनि आयो। अब उहाँहरूले नपढेर पनि धेरै योगदान गर्ने ठाउँ छैन जस्तो लाग्छ, पढेर पनि धेरै योगदान गर्ने ठाउँ छैन। तर पछिल्लो पुस्ताले पढेन भने चाहिँ बर्बाद हुन्छ है। जस्तै सङ्घर्षको बेलामा लागेका हिजोका हामी आन्दोलनका पृष्ठभूमि हेर्दा, तपाईँले यही किताबको सुरुवातमा लेखेको कुरा जुन कम्युनिस्टको झोलामा पुस्तक हुन्थ्यो भन्ने हिसाबमा, हामीभन्दा अघिल्ला पुस्ताका मान्छेहरू त्यसरी हुर्किए पनि, नेतृत्वमा स्थापित पनि भए, आफूले सक्ने योगदान पनि गरे, आज त्यो हराइसके पछाडि भोलि जसले निर्माण गर्नुपर्ने हो, किनभने सङ्घर्षको एउटा कालखण्ड त सकिएको छ, निर्माण गर्ने पुस्ता चाहिँ किताबबाट अहिले अलगावको स्थितिमा छ, अब त्यो लाभका केही पदहरू र त्यस्ता परिदृश्यमा उसको दैनिक व्यवहार पनि देखिन्छ भने, त्यसलाई किताबतर्फ फर्काउने कुरा यो कुरा कल्पना मात्रै त होइन? यो कुरो कहाँनिर सही हो भने, नपढिकन राजनीतिमा गुणस्तर कायम गर्न सकिँदैन। अहिले गुणस्तरीयताकै समस्या हो। नपढिकन ज्ञान उत्पादन नगरिकन, त्यो ज्ञानले नेपाली समाजलाई चाहिँ नछोइकन, मेरो विचारमा हामीले अगाडि बढ्ने कल्पना पनि गर्न सक्दैनौँ। नेपाली समाजको साँचो अर्थमा हामीले प्रतिनिधित्व र नेतृत्व गर्ने हो भने, र हामीले सुखी नेपाली र समृद्ध मुलुक बनाउने जुन नारा दिइराखेका छौँ, त्यसो हो भने राजनीतिमा गुणस्तरीयता कायम गर्नुपर्छ। त्यो भनेको पढाइभन्दा अर्को विकल्प छैन। यसको अर्थ मैले पढाइ चाहिँ औपचारिक पढाइको मात्र मैले कुरो गरेको राखिनँ, हामीले अनौपचारिक पढाइ पनि पढ्न सक्छौँ। जस्तै पार्टी पङ्क्तिभित्र मान्छेले, कोही मान्छे कार्यकर्ता बन्यो, उसले अध्ययनलाई त्यतिखेर राम्रो मान्ने भयो कि उसको अध्ययन यदि सङ्गठनमा रिफ्लेक्ट हुने भयो, अथवा उसको सङ्गठनमा उसको आफ्नो हैसियत वा उसको बढुवा अथवा उसको भूमिका पढाइले उसलाई त्यसमा अलिकति पुट दिने भयो, अलिकति प्रेरित गर्ने भयो भनेन त्यता जान्छ। तर सङ्गठन निर्माणको अभ्यास हेर्दाखेरि त, जस्तै स्थानीय निकायमा मान्छेहरू छानिँदा तसँग कति खर्च गर्न सक्ने सामर्थ्य छ
भनेर नेताहरूले बोलाएर प्रश्न गरेका कुरा अथवा विभिन्न टेलिफोन वार्तामा यति पैसा त फलानुलाई बुझाउनु पर्ने भयो नत्र टिकट नआउने भयो भनेर नेताहरूले नै भनेका कुराहरू त सार्वजनिक पनि भएका छन्। यो यो नेतृत्व निर्माणको विकृत जुन प्रकारको अभ्यास छ त्यसमा पठनको कुरा चाहिँ अनिवार्य छ भनेर त्यसलाई मोटिभेट गर्ने प्रेरित गर्ने तत्त्व कहाँ छ त? त्यो पार्टीभित्रै खोज्ने हो र पार्टी बाहिर पनि खोज्ने हो, तर मुख्य त पार्टीभित्रै खोज्नुपर्छ, आन्दोलनभित्रै खोज्नुपर्छ। र मैले भनेको पार्टी बाहिर पनि खोज्नुपर्छ, किनभने पार्टी बाहिर खोजिएन भने त्यो छलफल भित्रकाले मात्रै कमजोर बनाउँछ, एउटा हामीले बुझ्नुपर्ने। दोस्रो, गलत हो भनिसके पछाडि सही के हो त भन्ने चिज पनि हामीले दिनुपर्छ। गलत हो यो कुरो, सही हो कि पदले क्षमता निर्धारण गर्ने संस्कारमा हामी हुर्किँदैछौँ, त्यो गलत हो। क्षमता योग्यताले कार्यविभाजनमा ठाउँ पाउनुपर्ने त्यो नपाउने चिज गलत हो। तर त्यसरी अब सही के हो भन्ने कुरो हामीले विकल्प दिनुपर्छ। त्यो विकल्प दिएपछि त्यो विकल्पमा एउटा केन्द्रित भइहाल्छ, त्यो विकल्प एउटा केन्द्र भइहाल्छ, त्यो केन्द्र वरिपरि अरू केन्द्रित हुने प्रक्रिया चाहिँ तीव्रताको साथ जान्छ। त्यो ठिक के हो भन्दा पढ्नुपर्छ, गुणस्तरीयता राजनीतिमा भित्र्याउनुपर्छ, त्यसपछि गैर कम्युनिस्ट जो प्रक्रियाहरू प्रवेश भएका छन्, संस्कारहरू प्रवेश भएका छन्, तिनीहरूलाई हामीले चाहिँ यो गलत हो र सही हो भनेर हामीले एउटा पैरवी गऱ्यौँ सार्वजनिक हिसाबले, चिया पसलमा, पत्रिका पसलमा, पुस्तकालयमा, गाउँमा चौतारीमा या मेलापातामा हामीले त्यो पैरवी गऱ्यौँ भने मेरो विचारमा गलतलाई पराजित गर्न सकिन्छ र सही चिजलाई स्थापित गर्न सकिन्छ, समय लाग्छ। तर गतिविधि हेर्दा अथवा जुन आजको नेकपा तलदेखि माथिसम्म सारा कुरा हेर्दा त्यतातर्फका प्रयत्न कतिका प्रभावशाली देखिन्छन् कि अबको पुस्ता चाहिँ पढ्नुपर्छ, यो राम्रो चाहिन्छ भन्दा भन्दै नराम्राहरूको गठजोडले पार्टी पङ्क्ति र सङ्गठनको समग्र प्रक्रिया नै कब्जा भयो भने त्यतिखेर यो आन्दोलन कहाँ पुग्ला, के लाग्छ यहाँलाई? त्यसो त राजनीति समग्रमै अलिक आलोचनाको केन्द्रमा छ, आलोचनाबाट अलिकति बच्नुपर्ने कम्युनिस्टहरू हो अथवा नेकपाका नेता कार्यकर्ताहरू हौ हामी, हामीमाथि पनि आलोचना केन्द्रितै छ। त्यसो गर्दाखेरि मेरो चाहिँ भनाइ कहाँ छ भने एकचोटि फर्केर रिभ्यू गरौँ। आन्दोलन ड्यामेज भयो भने त्यसलाई पुनस्थापित गर्नका निम्ति 30 वर्ष 40 वर्ष हामीले खर्च हुनुपर्छ, सम्भव नहुन पनि सक्छ, त्यसो गर्दा पनि सम्भव नहुन पनि सक्छ। त्यसमा अहिले हामी जुन ठाउँमा छौँ केही विकृतिहरू प्रवेश गरेको छ, किताबको ठाउँमा पैसा, आलोचनात्मक चेतको ठाउँमा चाकडी, अब बुद्धिमा अलिकति इन्जोय गर्ने भन्दा पावरमा इन्जोय गर्ने त्यो संस्कार प्रवेश भएको छ, त्यो गलत छ र त्यसलाई हामीले उल्ट्याउनु पर्छ भन्ने विषयवस्तुमा हामी जानुपर्छ। त्यो सम्भव देख्छु है, मैले चाहिँ सम्भव देख्छु। हामीले प्रयत्नहरू केही भन्न सक्नुहुन्छ कि जस्तो तपाईँ आफै पनि नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ, यसको प्रयत्नको थालनी कसरी होला? पहिलो कुरो केन्द्रीय कमिटीमा, त्यसपछि हाम्रो संरचनाका हिसाबले प्रदेश कमिटीहरू, त्यसपछि हामीसँग 77 वटा चाहिँ जिल्ला कमिटी छन्, त्यसभन्दा माताहतका कमिटीहरू छन्, प्रवासमा कमिटीहरू छन्, जनवर्गीय सङ्गठनहरू छन्, सबै ठाउँमा प्रतिनिधिमूलक हिसाबले यो बेठी गरेर यो सही हो भन्ने पात्रहरू हामीले खोजी गर्नुपर्छ। त्यसको खोजी गर्छौँ हामी, निश्चिन्त हो कि हामी खोजी गर्छौँ र हरेक कमिटीभित्र यो चाहिँ बेठिक भयो र यो चाहिँ सही हो, सहीलाई हामीले संस्थागत गरौँ, बेठीको विरुद्ध लडौँ भनेर एकजना प्रतिनिधि भयो भने पनि विषय प्रवेश हुन्छ, त्यो प्रक्रियाबाट अगाडि विषयवस्तु लगिन्छ। मेरो विचारमा गलत चिजहरू सधैँ सिंहासनमा हुँदैन। तर नेकपा गठनकै सिलसिलामा हेर्दा दुईवटा त्यति ठुला ठुला पार्टीहरू मिलेका छन्, तर यसले को नेता हुने, को प्रधानमन्त्री हुने, को अध्यक्ष हुने भने जस्ता कुराहरू चाहिँ बैठकका विषयवस्तु बने, समग्र मिडिया जगत पनि त्यसैमा केन्द्रित भयो। तर सिद्धान्त त दुईवटा पार्टी किन एक ठाउँमा आउनुपर्ने भयो, यसको सिद्धान्त अब कसरी अगाडि बढ्छ भन्ने विषयमा त जुन रूपमा पार्टी पङ्क्तिमा छलफल हुनुपर्ने हो त्यो भएन। यसले पनि अध्ययनबाट त अथवा सिद्धान्तको खोजी, ज्ञानको खोजी गर्ने कुरालाई त बल दिएन नि। यो कुरो सत्य हो कि पार्टीभित्र अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ, ज्ञान आर्जन गर्नुपर्छ र ज्ञानले अज्ञानताले समाजको देशको नेतृत्व गर्न सकिँदैन भन्ने विषयवस्तुलाई अलिकति खिसीटिउरीको विषयवस्तु बनाइएको छ पछिल्लो छ। त्यो मेरो विचारमा अस्थायी हो र त्यो गलत हो, त्यो पराजित हुन्छ नै। दोस्रो विषयवस्तु, राजनीतिमा उपभोक्तावाद छ, उपभोक्तावादले नाफा घाटा हेर्छ, त्यो अहिले हामीभित्र जे छलफल भइराखेको छ, नेकपाको गन्तव्य के हो, त्यो गन्तव्यमा पुग्नका निम्ति हाम्रा चाहिँ कार्यनीतिहरू के हुन्,
हामीले हाम्रो पार्टीको नेतृत्वमा सरकार छ, सरकारले गरेका कामहरू जनताको लेभलसम्म कुन प्रकारको फिलिङ छ भन्ने विषयवस्तुमा प्रवेश गरेनौँ भने मेरो विचारमा कार्यविभाजन अथवा उपभोक्तावाद या लाभका पदहरू पनि अस्थायी हुन्छन्। त्यस कारण हामीले पार्टीभित्र आन्दोलनभित्र गुणस्तरीय कायम गऱ्यौँ, जनतासँगको सम्बन्धलाई चाहिँ व्यवस्थित गऱ्यौँ भने मेरो विचारमा यो दीर्घकालीन हुन्छ। दीर्घकालीन काम कम भएको छ, यो कुरो सही हो। रणनीति कामहरू कम भएका छन्, यो कुरो सही हो। उपभोक्तावादका विरुद्ध लड्ने कुरो अलिक खिचडीको विषयवस्तु बनेको छ, त्यो कुरो सही हो। त्यस कारण मैले यो पुस्तक मार्फत चाहिँ पछिल्लो पुस्तालाई मैले आग्रह गरेको छु र मेहनत के गरेको छु भने हाम्रो पुस्ताले यो विषयवस्तुलाई अलिकति आलोचनात्मक चेतका सहित अध्ययन गरौँ, छलफल गरौँ, बहस गरौँ। अब पद र बहस एकैचोटि हुँदैन, बहस गर्ने तबकाले अलिकति पदको कुर्बानी पनि गर्नुपर्छ। पद प्राप्त गर्ने लोभ हो भने बहस जमेर गर्न सकिँदैन, बहस कमजोर हुन्छ, बहस कमजोर हुन्छ। त्यस कारण बहस कमजोर नहुने गरी छलफल गरौँ भन्ने विषयवस्तु मैले यो किताब मार्फत अलिकति चाहिँ कोसिस गरेको छु। म विश्वस्त छु यसले केही न केही आकार ग्रहण गर्छ। जस्तै यो किताबै सङ्घर्षको इतिहास छ, इतिहासका पाटोमा थुप्रै भोलिका पुस्तासम्मलाई निर्देशित गर्ने अथवा त्यसरी मोटिभेट गर्ने थुप्रै पक्ष छन् नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा। आज आएर हेर्दा सङ्घर्षको इतिहास जति गौरवशाली छ, आज काम गर्ने कुराको इतिहास चाहिँ तपाईँलाई कस्तो लाग्छ? यो ठिकठिकै भइरहेछ, यस्तै हुँदै जाने हो, वा यो गौरवकै बाटोमा छ, वा यो डिरेल हुँदैछ, पछाडि फर्किँदैछ? आन्दोलन कहिलेकाहीँ पराजित हुँदाखेरि पनि त्यो गौरवशाली हुन्छ। यदि त्यो हामीले मूल्य बचायौँ, नैतिकता बचायौँ र त्यो नैतिकता र मूल्य सहितको इतिहास हो भने पराजित हुँदा पनि त्यो गौरवशाली हुन्छ। हामी पेरिस कम्युनको उदाहरण दिन्छौँ, चिलीको उदाहरण दिन्छौँ, अथवा हामी नक्सलवादी आन्दोलनको कुरो पनि गर्छौँ हाम्रो नजिकैको। ती आन्दोलनहरू पराजित भए पनि ती गौरवशाली छन् र त्यो आन्दोलनको कुनै एउटा कालखण्डमा मैले पसिना बगाएँ, मैले रगत बगाएँ, मैले आँसु बगाएँ भनेर गौरव गर्ने ठुलो पुस्ता छ। तर आन्दोलन इतिहास ठिकै ठिकै हुँदा पनि आज वर्तमानमा हामीले सही काम गरेनौँ भने आन्दोलनले जित्दाखेरि पनि गौरवशाली नहुने खतरा हुन्छ। आज हाम्रो बहसको केन्द्र त्यसलाई बनाउनुपर्छ। नेपाली कम्युनिस्ट आन्दोलन गौरवपूर्णै छ, तर आजको हाम्रो गतिविधि जे छ, आज हामी जेमा रमाइराखेका छौँ, जुन समुदायसँग जुन वर्गसँग अलिकति हामी सहकार्य गर्न खोजिराखेका छौँ, यसलाई निरन्तरता दिने हो भने नेपाली कम्युनिस्ट आन्दोलन आजबाट निर्माण हुने इतिहास चाहिँ गौरवशाली नहुन सक्छ। यो गम्भीर प्रश्न छ। त्यसकारण हामी सबैले गम्भीरतापूर्वक इतिहासलाई गौरवशाली बनाउनका निम्ति हरेक पुस्ताले सकारात्मक योगदान गर्नुपर्छ, अनि बल्ल इतिहास चाहिँ गौरवशाली बन्दै जाने हो। तर प्रयत्नका हिसाबले तपाईँले यति राम्रो कुरा गरिरहनु भएको छ, तपाईँलाई देख्दा कम्युनिस्ट आन्दोलनको भोलिको भविष्यको एउटा सकारात्मक चिज फेला परे जस्तो लाग्छ। तर एकताका हिसाबले तपाईँ छुट्टै यो कुरा गरिरहनु भएको छ, तपाईँकै पुस्ताको अर्को साथी कमरेड छुट्टै हिसाबले यो कुराकानी गरिरहनु भएको छ, तपाईँहरू बिचको आपसी समझदारी र यसलाई एउटा साङ्गठनिक हिसाबले एकताबद्ध हिसाबले पहल प्रयत्न गर्ने कुरा किन कमजोर छ? मैले अगाडि पनि राखेँ, अब एउटै आन्दोलनमा आन्दोलन अगाडि बढ्दै जाँदा, आन्दोलनले उपलब्धि हासिल गर्दै जाँदा या कानुन कार्यान्वयन गर्ने ठाउँमा पुग्दै जाँदा त्यहाँभित्र स्वाभाविक हिसाबले वर्ग विभाजनका रेखाहरू देखिँदो रहेछ, देखियो, हामीले पनि भोगिराखेकै छौँ। त्यस कारण जनयुद्धबाट आएको पङ्क्ति पनि सबै एकै ठाउँमा छैन, या चाहिँ शान्तिपूर्ण आन्दोलनबाट आएको पङ्क्ति पनि एकै ठाउँमा छैन। त्यसो गर्दाखेरि अहिले हामी दुईवटा भिन्न स्कुलबाट एकै ठाउँमा आएका मान्छेहरू पनि अब हामी मिसमास भएर राम्रा राम्रा एकातिर नराम्रा नराम्राका विरुद्ध चाहिँ सङ्घर्ष गर्नुपर्ने ठाउँमा सायद हामी चाहिँ पुग्नु पर्ला। एउटा दोस्रो, मान्छे आफै पनि एक दुईमा विभाजित हुन्छ, वस्तु हो, र यो एक दुईमा विभाजन हुन्छ भनिसकेपछि आफूभित्रका खराबीका विरुद्ध आफै लड्न सक्छु सक्दिनँ, सबभन्दा प्रारम्भिक विषयवस्तु त्यहीँबाट सुरुवात गर्नुपर्छ। त्यही मैले किताबमा के भनेको छु भने मैले जति पनि विषयवस्तु उठाइराखेको छु सबभन्दा प्रारम्भिक मेरो दायित्व के हो भने त्यो विषयवस्तु मेरो जीवनमा मैले कार्यान्वयन गर्नुपर्छ। तपाईँको आलोचना गर्नुभन्दा पहिला त्यो आलोचनाले मलाई कति छुन्छ, म त्योबाट कति बचेको छु भन्ने विषयवस्तु मैले कसी लगाउनै पर्छ। त्यसो हो भने मात्रै हामी अगाडि जान सक्छौँ। आलोचना गर्ने तर आफू त्योबाट चाहिँ त्यही गरिराख्ने हो भने यसको केही अर्थ छैन। त्यसकारण मैले भनेको के हो त भन्दा, यो पुस्तक मार्फत पनि अरू सार्वजनिक समारोहहरूमा पनि मैले केही विषयवस्तु उठाइराखेको छु भने त्यो विषयवस्तुले सबभन्दा पहिला म अनुकूल हुनुपर्छ, अथवा त्यो विषयवस्तुसँग म हेलिएको हुनुपर्छ।
तर मान्छेले आफ्ना विभिन्न गल्तीहरू कमजोरीहरू सहितका मान्छेले आलोचना गर्न थाल्यो भने फेरि कमजोरी रहित त कोही पनि नहोला. आलोचना गर्न शुद्ध हुनुपर्छ भन्ने कुरा कतिको जायज हुन्छ कि यसलाई मैले अलि होइन, मैले शुद्धताको कुरो कस्तो हो भने एब्सोल्युट शुद्धको कुरो त कहाँ होला र, तर मैले कम्युनिस्टहरू जे भन्छन् त्यो व्यवहार अनुकूल हुनुपर्छ भन्ने विषयवस्तु हामीले गर्न सकिसक्दैनौँ. गर्न सक्छौँ भने हामीले गर्न पऱ्यो, गर्न सक्दैनौँ भने यो यो भनाइ सच्याउनु पऱ्यो. त्यो भन्नु भएन हो, भन्नु भएन होइन हो. जस्तो उदाहरणको निम्ति कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता सधैँ जाने टालेको लुगा लगाएर सधैँ पैदल हिँड्नुपर्छ भन्ने त कहीँ पनि छैन नि, उदाहरणको निम्ति मैले भनेको. तर यसको अर्थ पाँच सात रोपनी कम्पाउन्ड लगाएर पौडी पोखरीसहित होइन तपाईँको चाहिँ पाँच सात तलाई घर यो चाहिन्छ, यो पनि लेखा त कहीँ, यो पनि त लेखा होइन. त्यसो बास बस्नुपर्छ, ठिक छ, एक तले घर होला, सानो घर होला, ठिक बास बस्नको निम्ति ठिकै चलेको छ भन्ने विषयवस्तु भन्नु पऱ्यो र त्यही अनुकूल गर्नु पऱ्यो. कम्युनिस्टहरू चाहिँ निजी सम्पत्तिसँग चाहिँ सम्बन्ध चाहिँ हुँदैन भन्ने अनि अकुत सम्पत्ति थुपार्ने, यो त मिल्दैन नि कुरो हो. मिल्दैन हो, मैले यही नै भन्न खोजेको हो. मैले अकुत सम्पत्ति कम्युनिस्ट नेताहरूले कमाउनु हुँदैन भन्दै गर्दा मैले कमाउनु भने क्या सबभन्दा पहिला भन्ने मेरो गुरु त्यो होइन. यही कुरो सार्वजनिक बहस गर्नुपर्छ. अरू पनि थुप्रै उदाहरणहरू छन्, जस्तो म तपाईँलाई उदाहरण दिएँ, भर्खर हामीले दसैँ त्यहाँ तिहार आउँदैछ, हामी भौतिकवादमा विश्वास गर्ने मान्छे होइन, अब बडा दसैँमा चाहिँ पुरा चाहिँ अक्षता जमरा लाएर हिँड्छौँ. के भौतिकवाद हुन्छ कि अध्यात्मवाद हुन्छ, एकैचोटि दुईवटा त हुँदैन नि. तर संस्कृतिको पाटो छ भन्छ हो, संस्कृति हो भने त्यसलाई जस्टिफाई गर्नु पऱ्यो, ठिक छ. त्यो विज्ञान हो भने कम्युनिस्टहरूले विज्ञानलाई स्वीकार गर्नुपर्छ. समाजले जे जे गर्छ त्यति पछि लाग्ने हो भने समाजको अगुवा कसरी भन्छ, समाजलाई त अलिकति उत्प्रेरित गर्नु पर्ला. यो ठिक हो, संस्कृतिलाई प्रमोट गर्ने भन्नेमा हो. मैले भन्न खोजेको भनाइ र गराइमा जो विभेद देखिएको छ यसको हामीले अन्त्य गऱ्यौँ आफैबाट र आफ्नो कमिटीभित्रबाट भने हामी संस्कार कम्युनिस्ट संस्कारमा फर्किन सक्छौँ. तर गरेनौँ भने गाह्रो छ, गरेनौँ भने बुर्जुवाहरूभन्दा पुँजीवादीहरूभन्दा र दक्षिणपन्थीहरूभन्दा पनि गए गुज्रेका हुन्छौँ हामी. यो गुरु पक्का त्यतैतर्फ गए जस्तो लाग्दैन, कहिलेकाहीँ गम्भीर बनाउँछ विषयले, कहिलेकाहीँ गम्भीर बनाउँछ र हामी वाम दृष्टिबाट सोचिराखेका छौँ या छैनौँ, वाम पाइला चालिराखेका छौँ या छैनौँ, वाम परिणाम आउने सम्भावना कति हो या कति पनि होइन भन्ने विषयवस्तुले आजका दिनमा मलाई त्यो पार्टीको एउटा जाने सदस्य हुनुको नाताले गम्भीर बनाएकै छ. आज खुला परिवेशमा आउनुभएको छ र पनि यति कुरा भनिरहनु भएको छ, म अलिकति युद्धतर्फ, तपाईँ आफ्नो युद्धमा हेलिनुभयो, कुनै हदको नेतृत्व पनि गर्नुभयो, त्यही बिचमा विभिन्न पारिवारिक बिछोडका त्यस्ता कहरहरू पनि भोग्नुभयो. तिमी अमर भयो मेरो मुटु चुडियो भन्ने एउटा जनयुद्ध सकिने सकिने बेलामा तपाईँको पुस्तक पनि आएको थियो, त्यसलाई सम्झिँदा अहिले कस्तो लाग्छ? हिजो त्यो भावनाका साथ आन्दोलनमा लाग्दा आफ्नो परिवारको सदस्य पनि आन्दोलनमै गुमाउनु पर्यो, आज परिस्थिति यत्रो ठुलो, हिजो सानो पार्टी थियो युद्धमा थियो, आज ठुलो पार्टी छ र सरकारमा छ, के लाग्छ? खुसी लाग्छ, दुःख लाग्छ? दुईवटा पाटा हुन् हामीले, मैले प्रारम्भमा बुझेको मारिन पनि सकिन्छ या जेल पर्न सकिन्छ या बेपत्ता पनि मा पनि पारिन सकिन्छ या अपाङ्ग घाइते हुन सकिन्छ, त्यसका निम्ति तयार हुनुपर्छ भन्ने थियो. त्यो बुझाइको कसीबाट हेर्ने हो भने मेरो आफ्नो जाने जीवनसाथीको शहादतलाई मैले पीडाका साथ पनि स्वाभाविक हिसाबले स्वीकार गरेँ. अर्को पाटो थियो आन्दोलन राम्रै राम्रो हुन्छ, अगुवाहरू इमान्दारै इमान्दार हुन्छन्, त्यहाँ यति बलियो हुन्छ सामूहिकता, त्यसले हाम्रा दुःखहरू पीडाहरूलाई एकै ठाउँमा राखेर हामी हल गर्न सक्छौँ भन्ने बुझाइ थियो. त्यो विषयवस्तु चाहिँ आजका दिनमा आउँदाखेरि कहिले कहीँ धर्म रह्यो, कहिले कहीँ धर्म रहेको छ. आज पार्टी नेताहरू जस्तै आरोप लगाइन्छ नि, आफन्तलाई बढी चेप्ने, कसैले श्रीमतीलाई, कसैले छोरीलाई, कसैले बुहारीलाई गर्दाखेरि आफ्नो त जीवनसाथी नै गुमेर तपाईँ मात्रै होइन हजारौँ एकदमै होला, त्यो पङ्क्तिबाट हेर्दाखेरि के लाग्छ? दिक्क लाग्छ? म दिक्क त हुन्न, सायद दिक्क पनि भएँ कुनै एउटा बेला, त्यो चरण मैले पार गरिसकेँ जस्तो लाग्छ, दिक्क भएर काम रहेछ. तर मेरो कुरो के छ भने राजनीतिभित्र सामन्तवाद जबरजस्त छ, त्यो परिवारवादमा अभिव्यक्त हुन्छ. हामीले यही हो चाहिँ छलफल गर्नुपर्ने, हामी सामन्तवादका विरुद्ध लड्यौँ एक हिसाबले, राजनीति हिसाबले हामी विजयी पनि भयौँ, तर पार्टीभित्रकै सामन्तवाद जो चाहिँ परिवारवादमा अभिव्यक्त छ त्यसका विरुद्ध लड्नुपर्छ. त
तर यो विषयवस्तु बाहिर देखिएको सबैले घोषणा गरेको सामन्तवादसँग लडेको भन्दा धेरै कठिन छ, धेरै कठिन छ, किनभने आफूले मन पराएको नेतृत्व भनेर स्वीकार गरेको र एक हिसाबले समर्पण गरेको, तपाईँ नेता हुनुहुन्छ, तपाईँको हातमा डाडु बन्नुहुन्छ नेता हुनुको नाताले, तपाईँले त कमरेड या तपाईँले त नेताज्यू आफ्नो मान्छेलाई च्याप्नु हो नि फलानु नातालाई भन्ने हो नि त उसले कैची जलाइहाल्छ। त्यो कल्चरमा छौँ हामी, त्यो संस्कारमा छौँ हामी, त्यसो भएको हुनाले त्यो त बाहिर त खुला थियो होइन, हामी लड्थ्यौँ जितियो पनि, तर यो विषयवस्तु धेरै नै कठिन छ, तर कठिन भए पनि लड्न छोड्न हुँदैन। पार्टीभित्रको राजनीति भन्नुभयो पद बिर्सेर गर्नुपर्छ भन्ने कुरा एकदमै यो ज्यादै महत्त्वपूर्ण छ। यो आन्दोलनमा लाग्दा तपाईँ के को प्रेरणाले लाग्नुभयो? मैले विशेष गरी किताबसँग जोडेर सोध्न खोजेको कि तपाईँ आफै अध्ययन संस्कृति मन पराउने मान्छे, कुनै त्यस्तो घटना पुस्तकका बारे भन्न सक्नुहुन्छ जसले तपाईँलाई ल म लाग्छु भेट्छु भन्ने बनायो? दुईवटा हुन्, एउटा सामाजिक परिवेश हो, म गाउँबाट आएँ, गरिबीबाट आएँ, अशिक्षाबाट आएँ, त्यसले मलाई उत्प्रेरित गरेँ। कम्युनिस्टहरूले समानताको निम्ति ज्यान फालेर लड्छन् भन्ने विषयवस्तुले मलाई आकर्षित गर्यो, प्रारम्भ गरेको त्यही हो। मलाई समान कसैले भनिदियो, व्यक्तिले भनिदियो होइन, हाम्रो म जहाँ हुर्केँ, जहाँ जन्मेँ, जहाँ हुर्केँ, जहाँ स्कुलसम्मको मैले पढाइ गरेँ गोर्खा, त्यहाँ वामपन्थीहरूको अलिकति प्रभाव थियो, वामपन्थी पनि त्यति बेलाको अझ रेडिकल वामपन्थीको प्रभाव थियो। त्यो त्यसका कुराहरू हामी सुन्थ्यौँ, राति मसाल जुलुस निस्कन्थ्यो पञ्चायतका, कसले निकाल्यो भन्दा मसालेले निकालेका अरे, त्यसले कहीँ न कहीँ छुन्थ्यो, र तिनले समानताको कुराकानी गरिराखेका छन् भन्ने कुरा हाम्रो कानसम्म आयो, स्कुलमा आयो, शिक्षकहरू मार्फत आयो, विभिन्न माध्यम मार्फत आयो, त्यसले आकर्षित गर्यो एकातिर। अब अर्कोतिर चाहिँ मैले दृढतापूर्वक यही आन्दोलन हो अब म लाग्नुपर्छ भन्ने विषयवस्तु चाहिँ थ्याङ्क यू मिस्टर ग्ल्याड भन्ने उपन्यास मैले पढेँ, अनिल बार्वेको सानो पुस्तक छ त्यो, तर त्यो यति अब अहिले अझ हेर्ने हो भने यति दमदार छ कि होइन, निजी जीवन के पनि होइन, निजी स्वार्थ के पनि होइन, सामूहिक स्वार्थ, सामूहिक स्वार्थ अगाडि निजी स्वार्थ त्यो लिखाएको बोसो जति पनि होइन भन्ने विषयवस्तुले मलाई उत्प्रेरित गरेको। र म कलेज पढ्दै गर्दाखेरि चाहिँ म प्रारम्भमै जेल परेँ, मैले युवाहरूको गीत पढेँ, याङमाको हो, युवाहरूको गीत पढिसके पछाडि विद्यार्थीहरूले आन्दोलनमा गर्ने योगदान कुन कोणबाट हो त भन्ने विषयवस्तुले मलाई प्रभावित पार्यो। यी दुईवटा कोण हुन् जस्तो लाग्छ मलाई प्रारम्भको कुराकानी गर्ने भने। र अहिले आएर हेर्दा अहिले आइरहेका किताबहरू कतिको हेर्नुहुन्छ? म प्रायः किताबहरू हेरिराखेकी छु, मैले पछिल्लो चरण साहित्यिक सम्बन्धी किताबहरू अध्ययन गर्न भ्याएको छैन, जम्मै किनेर राखेको छु अथवा प्राप्त भएका छन्। मैले पछिल्लो चरणमा केही अब यो आत्मकथाहरू पढेको छु, आत्मकथाहरू पढ्दाखेरि चाहिँ म अलिकति के हुन नआयो ट्रेन जम्मै यो संसार मैले चलाएको कुरो गर्छन् यी सबैको किताबले, नेपाल मैले चलाएको कुरो गर्छन् होइन, अब बिबीलाई देखेँ, राजा महेन्द्रलाई देखेँ, अब अहिलेका चाहिँ खड्गौडी र प्रचण्ड समङ्गलाई मैले सिकाएको म गुरु हो भन्छन्। आत्मकथाको मैले मेजर विषयवस्तु त्यो पाइराखेको छु, त्यसो गर्दा यो आत्मकथा भन्ने विधा नै विकृत हुने हो कि भन्ने एउटा चिन्ता छ मलाई होइन, यो पनि एउटा खुलेर बहस गर्नुपर्छ भन्ने छ। र यो बिचमा मैले अरू साहित्य सम्बन्धी पुस्तकहरू धेरै पढ्न पाएको छैन, म आफै किताबमा लागेको हुनाले राजनीतिक किताबहरू अलिकति बढी पढेँ, मेरो विचारमा किताब आइसकेको छ, अब मैले अलिकति साहित्य पढ्छु, साहित्य पढाइको अर्को रहस्य हुन्छ जुन राजनीति पढाइमा पाइँदैन। तर युद्धकै बेलामा लेखिएका किताबहरू चाहिँ आज साहित्यकै हिसाबले हेर्ने हो भने धेरै चर्चितहरू चाहिँ युद्ध वा युद्धपछिको सङ्क्रमण तुत्ताका लेखिएका किताबहरू विश्वमै आजसम्म चर्चित छन्, चाहे वार एन्ड पिसकै कुरा गरौँ वा अरू किताबहरूका कुरा गरौँ। तर नेपालमा पनि यत्रो युद्ध भयो, यति धेरै मानिसहरू विस्थापित भए, प्रताडित भए, यति धेरै साना साना घटनाहरू छन् जसले मानवताको निम्ति एकचोटि केही सोच्नुपर्ने, केही प्रेरणाका थुप्रै खाले, केही दुःखदायी, केही बिर्सनुपर्ने सबै घटनाहरू छन्। तर हामी कहाँ किन नआएको होला, के लाग्छ एउटा त्यो युद्धको साक्षीका हिसाबले पनि भन्दा? म जनयुद्धको सुरुदेखि अन्तिमसम्मको पूर्णकालीन कार्यकर्ता, अहिले पनि पार्टीको पूर्णकालीन कार्यकर्ता हो, मसँग अरूको खास पेसा छैन। विरोधी शिविरबाट साहित्य मार्फत धेरै नै ठुलो आक्रमण भएको छ, यो विषयवस्तुले जनयुद्धका कमान्डर प्रचण्ड अहिले पनि जिम्मेवारीमै हुनुहुन्छ, उहाँलाई कति छुन्छ कि छुँदैन मैले पछिल्लो चरण छलफल गर्न पाएको छैन। म पनि जनयुद्धको सुरुदेखि अन्त्यसम्मको कार्यकर्ता भएको हुनाले मलाई चाहिँ त्यसले छोएको छ। साँच्चै त्यति ठुलो तपाईँको चाहिँ कुर्बानी आतङ्कवादै थियो त,
या निजी स्वार्थकै निम्ति थियो त या त्यो कसैको चाहिँ उकसाहटमा चलाइएको चाहिँ एउटा कुत्सित खेल थियो भन्ने विषयवस्तुलाई मेरो विचारमा प्रतर्न सहित हाम्रो पुस्ताले चिर्नै पर्छ आजसम्म चिर्न सकिएको छैन त्यो राजनीतिक हिसाबले साहित्यिक हिसाबले पनि राजनीतिक हिसाबले वैचारिक हिसाबले र मेरो विचारमा साहित्यिक हिसाबले पनि जनयुद्धलाई केन्द्रित गरेर जनयुद्धबाटै आएका चाहिँ लेखक कलाकारहरूले यो विषयवस्तुलाई कोसिस त गरेका छन् तर पुगेको छैन तर पुग्नका निम्ति संस्थागत प्रयत्न गर्नुपर्छ हामी कहाँ संस्थागत प्रयत्न कमजोर भयो व्यक्ति केही पनि होइन नि तर व्यक्तिभित्रका क्षमताहरूलाई हामीले एकै ठाउँ केन्द्रीकरण गर्ने हो भने त्यसले के गर्छ त भन्दा एउटा ठुलो धक्का दिन सक्छ त्यो धक्का दिने गरी हामीले यो विषयवस्तुमा सङ्गठित काम गर्न सकेनौँ त्यही भयो हाम्रो कमजोरी यहाँको प्रयत्न तर यसमा निरन्तर लागिरहनेछ म व्यक्ति लाग्नु र नलाग्नुको धेरै अर्थ राख्दैन म आत्मसन्तुष्टिको निम्ति एउटा कुरो होला कसरी ठिकै हो यसले गरिरहेको छ भनिदियो भने मेरो कतै मनमा अलिकति खुसी होला तर हामीले संस्थागत प्रयत्न गर्दा जुन प्रकारको धक्का दिन सक्छौँ र हाम्रो त्यति बेलाको कुर्बानीलाई चाहिँ सही साबित गर्न सक्छौँ म एक्लै लागेर या तपाईँ एक्लै लागेर अर्को कुनै साथी एक्लै लागेर त के हुन्छ र त्यो बालुवाको पानी हुन्छ अब हामी धक्का दिने गरी काम गर्नुपर्ने हो त्यो कहीँ न कहीँ त्रुटि भएको छ यो धक्का दिने गरी काम गर्नु पऱ्यो है भन्ने विषयमा त चाहिँ मैले छोड्दिनँ यति चाहिँ भन्न सक्छु मैले हस् त यहाँलाई हस् हस् धन्यवाद धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ नेकपाका युवा नेता लेखनाथ नेउपानेसँग हामी अर्को हप्ता किताबका कुराको अर्को अङ्क लिएर उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् आजलाई किताबका कुरा यति नमस्कार